रवि लामिछाने केही समय अगाडि नेपालका पत्रकारमाथि राम्ररी खनिएका थिए, जसमा रवि लामिछानेले केही पत्रकारलाई बाह्र भाइको संज्ञा दिएका थिए। बाह्र भाइ मध्ये एक सेतो पार्टीका अमित ढकाल पनि हुन्, जसले आज रविलाई धन्यवाद दिँदै एउटा समाचार लेखेका छन्। आखिर अमित ढकालले के समाचार लेखे त? चलिए सुरु गर्दै, राष्ट्रिय स्वतन्त्र पार्टीले ढाका कुमार श्रेष्ठलाई सांसदबाट हटाएर नयाँ सुरुवात गरेको छ। श्रेष्ठले आफू मन्त्री बन्न पार्टीलाई पैसा दिनुपर्ने भन्दै एक व्यवसायीसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भएको थियो। त्यसको छानबिनपछि दोषी करार गर्दै रासपाले उनलाई साधारण सदस्य समेत नरहने गरी बुधबार पार्टीबाट बर्खास्त गरेको छ। यो आफैमा ठुलो घटना हो र नेपाली राजनीतिमा पहिलो हो। यसअघि पनि नेपालमा यस्ता अडियो काण्ड सार्वजनिक नभए 2067 सालमा माओवादी नेता कृष्णबहादुर मोहराले र 2076 सालमा एमाले नेता गोकुल बास्कोटाको अडियो काण्ड बाहिरिएको थियो। मोहराको अडियोमा उनले चिनिया व्यापारीसँग 50 करोड रुपियाँ मागेका थिए। संसदमा प्रधानमन्त्रीको चुनाव चलिरहेको बेला आफ्नो पार्टी अध्यक्ष प्रचण्डलाई जिताउन पैसा चाहिएको उनको जिकिर थियो। 50 जना सांसद किन्न प्रति सांसद 1 करोडका दरले 50 करोड चाहिने उनले चिनिया व्यापारीलाई जानकारी गराएका थिए। चिनियाले सहयोग गर्ने वचन पनि दिएका थिए। यो अडियोमा प्रधानमन्त्री चुनावमा सांसद किन्न सम्भवतः विदेशी सरकारसँग सम्बन्ध रहेको एउटा विदेशी व्यापारीसँग पैसा मागिएको थियो। यो निकै संवेदनशील विषय थियो। अडियो सार्वजनिक भएपछि मोहराले आफूले पैसा नमागेको र आफूलाई फसाउन अडियो बनाइएको 2 लाइनको वक्तव्य निकाले। अडियोमा भएको आवाज परीक्षण गर्न माग भए पनि मोहरा र माओवादी पार्टी त्यसका लागि तयार भएनन्। मोहरालाई कुनै कारवाही भएन। त्यसपछि पनि उनी कयौं पटक मन्त्री भए र सभामुख जस्तो सम्मानीय पदमा समेत आसीन भए। त्यस्तै केपी ओलीले नेतृत्व गरेको झण्डै 2/3 सरकारमा गोकुल बास्कोटा संचार मन्त्री थिए। उनले सेक्युरिटी प्रेस खरिद गर्न फ्रेन्च कम्पनीका स्थानीय एजेन्टसँग प्रेसको लागत बढाएर मूल्य तय गर्न र आफूलाई 70 करोड रुपियाँ दिन बार्गेनिङ गरेको अडियो सार्वजनिक भयो। उनले मन्त्रीबाट राजीनामा त दिए तर त्यो अडियोको छानबिन भएन। उनको सांसद पद गएन। उनी एमालेबाट निकालिएनन्। आजको दुनियाँमा कुनै पनि अडियोमा भएको आवाज कुनै खास मानिसको हो कि होइन भनेर छानबिन गर्न कुनै गाह्रो छैन। तर बास्कोटाले म निर्दोष छु, अडियोमा भएको आवाज मेरो होइन, छानबिन गरौँ भनेनन्। एमाले पनि छानबिन बढाएन। त्यसको उल्टो केही दिनपछि प्रधानमन्त्री ओलीले नै बास्कोटा निर्दोष रहेको भन्दै सार्वजनिक रूपमै क्लिन चिट दिए। त्यस्तै नेपाली काङ्ग्रेसका नेताबारे यस्ता अडियो काण्ड सार्वजनिक भएको छैन, तर उक्त दलमा पनि भ्रष्टाचारप्रति धेरै नै सहनशीलता छ। आफ्ना नेता खुम्बहादुर खड्कालाई सर्वोच्च अदालतले जेल सजाय तोकेकोमा काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सदस्यहरूले खड्कालाई अन्याय भएको भन्दै छलफल गरेका थिए। जेल सजायबाट मुक्त भएपछि पनि खड्का काङ्ग्रेसको केन्द्रीय सदस्य रहे र ढाडसँग बैठकहरूमा भाग लिए। अहिलेसम्म मुख्य 3 दल काङ्ग्रेस, एमाले र माओवादीले कुनै पनि नेतालाई भ्रष्टाचारको आरोपमा कारवाही गरेको छैनन्। दलका कोही पनि नेता भ्रष्ट नरहेको यो देशमा भ्रष्टाचार चाहिँ कसरी यति विघ्न हावी छ? ट्रान्सपरेन्सी इन्टरनेसनलको कम भ्रष्ट मुलुकहरूको सूचीमा किन नेपाल 117 स्थानमा आउँछ? यो पृष्ठभूमिमा रासोपाले सांसद ढाका कुमार श्रेष्ठलाई गरेको कारवाहीको ठुलो अर्थ छ। कम्तीमा अब सार्वजनिक हुने यस्ता अडियो प्रकरणमा दलहरू छानबिन नगरी सुख पाउने छैनन्। रासपा यसका लागि धन्यवादको लायक छ, उनले लेखेका छन्। उनले त्यस्तै यो समाचार एकदम लामो लेखेका छन्। यदि मैले पुरै पढेँ भने यो भिडियो लगभग आधी घण्टाको हुन्छ। यदि तपाईँहरूले पुरै पढ्ने मन छ भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, गएर पढ्न सक्नुहुनेछ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।